लभलाई जुन सहयोग र साथ दिनुभयो त्यो सहयोग र साथलाई धन्यवाद दिनका लागि यहाँलाई सम्मान व्यक्त गर्नका लागि यो उपस्थिति हो। यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त लभ टिमको तर्फबाट। र अर्को नयाँ चलचित्रको घोषणा एक टिमबाट भनौँ सुरज सिने आर्टबाट अर्को चलचित्र बन्दैछ भन्ने यो घोषणाका लागि आज यहाँ हामी उपस्थित भएका छौँ। चपली हाइट, झोले, पशुपति प्रसाद, चपली हाइट 2 जस्ता सफल चलचित्र निर्देशन गरेर राम्रो निर्देशकको स्थान बनाएका निर्देशक दिपेन्द्र के खनालले चलचित्र लभको प्रदर्शनपछि सोही युनिटसँगको सहकार्यमा नयाँ चलचित्र निर्माणको घोषणा गरेका छन्। राम्रो चलचित्र निर्माणमा बजेटको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने अभिव्यक्ति बार बार दोहोर्याउने दिपेन्द्र के खनालले यसपालिको चलचित्रको बजेट भने 5 करोड रहने कुरा पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। र अब आज दोस्रो कुरा चाहिँ यो सुरज सिने आर्टबाटै अर्को चलचित्र मेरो पनि अलिकति सहकारी छ यसमा। अर्को चलचित्र बनाउने कुरोको खास कुरो र धन्यवाद पनि दिउँ। अर्को नयाँ कुरा पनि गरौँ भनेर यसमा योभन्दा अगाडि धेरै न्युजहरू आइसकेको छ, यति करोड रे उति करोड रे भनेर। त्यो पैसाको कुरा भन्दा पनि एउटा स्तरीय चलचित्र अथवा एउटा नदेखेको एउटा छुट्टै पाटो चाहिँ देखाउने हो कि भन्ने प्रयास हो यो चलचित्र। र यसमा चाहिँ हाम्रो अमृतजी लगायत सबिनाजीले चाहिँ एकदमै इनिसिएसन लिनुभएको छ कि मलाई राम्रो चलचित्र चाहियो, एकदमै जुन चलचित्र चाहिँ देश विदेशमा सबै ठाउँमा मैले चाहिँ एकदमै प्रदर्शन होस् र एउटा समाजमा चाहिँ त्यसले चाहिँ केही म्यासेज दियोस्, समाजमा केही त्यसको स्थान होस् भन्ने किसिमको एउटा इच्छा छ। त्यसको लागि चाहिँ यो अहिलेको जल्दो बल्दो कथा चाहिँ काम लाग्छ कि भनेर यसमा काम गर्ने कि भनेर अगाडि बढेका छौँ। र यसमा बजेटको कुरा नै आउँछ, खालि जहिले पनि अगाडि मिडियाको कुरा आउँदाखेरि अब बजेट त लागि नै हाल्छ। तर निर्माताको रूपले सरिन्द्रजीले जुन चाहिँ एउटा इनिसिएसन लिनुभएको छ, म राम्रो फिल्ममा यतिसम्म लगानी गर्न सक्छु, यति पैसा विदेशबाट उठाउँछु होला अथवा यति पैसा नेपालबाट उठ्न सक्छ र बाँकी पैसा म जे भए पनि बिहोर्न तयार छु, आए पनि नआए पनि। आए त राम्रो, तर पनि अब धेरै पैसा लगानी हुँदाखेरि कति रिस्क हुन्छ, तर त्यो रिस्क पनि म बियर गर्छु भन्ने जुन किसिमले उहाँले लाग्नु भएको छ, त्यसको लागि म लगायत चलचित्र इन्डस्ट्रीले नै एउटा सम्मान गर्नुपर्छ जस्तो लाग्छ। किनभने चलचित्र बनाउने क्रममा निर्देशकको एउटा सोचलाई चाहिँ जहिले पनि त्यो पैसाको परिधिभित्र बसेर गर्नुपर्ने बाध्यतालाई जुन किसिमले एउटा बजार चाहिँ बढ्दै गइरहेछ अहिले, अलिकति एउटा मल्टिप्लेक्सको बिजनेसले एउटा नयाँ अडियन्सहरू जुन थपिएको देखिएको छ, त्यसमा लगानीको हिसाबले पनि अब अलिकति त्यो क्यानभासलाई अलिकति ठुलो बनाउने जुन उद्देश्य छ, त्यसको लागि आभार व्यक्त गर्छु म निर्माता दिदी सरिन्द्र पाण्डेजीलाई। हिँडेर अमेरिका जाने सपना पाल्ने नेपालीको कथामा आधारित चलचित्रको नाम नराखिएको बताउँदै नेपालदेखि भारत, थाइल्यान्ड हुँदै मेक्सिकोमा समेत पुगेर यो चलचित्र छायाङ्कन गरिने भएकाले थप चुनौतीपूर्ण काम रहेको दिपेन्द्रले बताएका छन्। र अब यसको कथावस्तु चाहिँ 3 जना अरू क्यारेक्टरहरू पनि हुन्छन्, तर मुख्यतः 3 जना पात्रहरू चाहिँ हिँडेर अमेरिकासम्म जाने कथावस्तु समेटिन्छ यसमा। र त्यो क्रममा चाहिँ ती पात्रहरूको भोगाइहरूदेखि लिएर, ती पात्रहरूको सपनाहरूदेखि लिएर, ती पात्रहरूको मिलन पिछोड अथवा कसरी कोही अमेरिका पुग्छन् पुग्दैनन्, के हुन्छन् त एउटा अमेरिका जाने सपना जुन सबैको छ, एउटा हाम्रो नेपालको मात्रै होइन, पिछडिएको जति पनि अलिकति गरिब देश अथवा अलिकति त्यो किसिमको देशको नागरिकहरूको चाहिँ एउटा अमेरिकाको सपनाको चाहिँ कथा छ। र सम्भवतः यो किसिमको कथामा विदेशी फिल्म पनि बनेको छ जस्तो लागेको छैन मलाई। त्यसले गर्दाखेरि यसमा आँटेको छौँ हामीले। र यसको छायाङ्कन चाहिँ नेपालबाट सुरु भएर इन्डिया, त्यसपछि थाइल्यान्ड, त्यसपछि ब्राजिल, बोलिभिया, पेरू, इक्वेडर, कोलम्बिया, ग्वाटेमाला, मेक्सिको हुँदै टेक्साससम्म चाहिँ यसको छायाङ्कन हुन्छ। र यो फिल्मको सबभन्दा चुनौती भनेकै एक त पैसा त खर्च भइहाल्छ,
त्यसमाथि पनि प्रोडक्सन टिमको त्यतिकै चुनौती छ किनभने त्यो देशहरूमा यात्रा गर्नु नै त्यतिकै एकदमै कष्ट हुन्छ र कलाकारलाई पनि एकदमै धेरै चुनौती छ यसमा किनभने जसरी अमेरिका महिनौँ लाएर भोक प्यास एकदम त्यो एउटा सास मात्रै लिएर कोही छिर्छन् कोही छिर्दैनन् कोही बाटोमै हराउँछन् लास पनि फेला पर्दैन ती सबै कुरा भोग्दै त्यो कलाकारले अमेरिकासम्मको यात्रा तय गर्छन् त्यसले गर्दाखेरि कलाकारहरूलाई पनि एकदमै गाह्रो छ र हामी प्रोडक्सन टिमलाई पनि एकदमै गाह्रो छ तर पनि आँटेका छौँ हामीले बनाउँछौँ यो चलचित्र बनाउनुपर्छ जस्तो लाग्छ किनभने यो अहिले देशको पनि एउटा समस्या हो एउटा अवेरनेस जस्तो पनि हुन्छ त्यति पैसा 50 लाख रुपियाँ खर्च गरेर त्यसरी हिँडेर अमेरिका पुग्दा अथवा बाटोमै हराउँदा के हुन्छ किन जाने भन्ने कुरा चाहिँ यो चलचित्रले चाहिँ ठुलो एउटा चाहिँ समाजमा चाहिँ बहस चाहिँ निकाल्छ जस्तो लाग्छ त्यसले गर्दाखेरि पनि यो धेरै यसको एक्सपेक्टहरू छ जुन चलचित्र बनाउँदाखेरि एउटा मनोरञ्जनको अथवा चलचित्र पैसा कमाउनुको लागि मात्रै भन्दा पनि केही सामाजिक दायित्वको हिसाबले पनि बनाउने एउटा कोसिस हो त्यसले गर्दाखेरि अब यसमा चलचित्र विकास बोर्डको अध्यक्षजी हुनुहुन्छ राजकुमार दाई उहाँ सधैँ नै तिमीहरू आँटन म गर्छु लिएर आउन गर्छु म भन्ने एकदमै उहाँको जहिले पनि हाम्रो एउटा ब्याक सपोर्ट जहिले पनि रहेको छ र यसमा मैले एकदमै धेरै आशा गरेको छु चलचित्र विकास बोर्डको अध्यक्षज्यूबाट सरकारी स्तरबाट हुने इनिसिएसन चाहिँ यो चलचित्रको लागि हुन्छ भन्ने आशावादी छु र हामीले श्रम मन्त्रालयमा पनि केही कुराहरू अप्रोच गर्ने कुराहरू राखेका छौँ किनभने श्रम मन्त्रालयले पनि गर्नुपर्ने कुराहरू छ यसमा त्यसले गर्दाखेरि सबैजनाको तपाईँहरू सबैजनाको त्यत्तिकै साथ सहयोग चाहिन्छ जस्तो लाग्छ किनभने यो एउटा ठुलो एउटा प्रोजेक्ट छ त्यसलाई सफल बनाउनको लागि सबैजनाको उत्तिकै मेहनत हुन्छ त्यो हिसाबले गर्दाखेरि अब यो चलचित्रको सुटिङ नै यहाँबाट जसरी मान्छे हिँडेर अमेरिका पुग्छन् त्यसरी नै गर्नुपर्ने भएको हिसाबले बजेटको हिसाबले पनि एउटा हामीले चाहिँ 5 करोडको चाहिँ इनिसियल बजेट चाहिँ लाग्छ होला भन्ने चाहिँ अब के हुन्छ त्यो थाहा छैन त्यो हिसाबले हामीले एउटा फ्रेम राखेर गरेका छौँ मङ्सिर 15 गतिदेखि हामी सुटिङमा जाने प्लान छ र अब यसको चलचित्रको नाम चाहिँ एक दुईवटा सोचेको चाहिँ हो तर त्यो जुन किसिमको कथा छ जुन किसिमको एउटा ओजन छ त्यसको त्यसलाई चाहिँ बोक्न सक्ने नाम अझै पनि फेला पाइरहेको छैन त्यसले गर्दाखेरि आज खास नाम नभनेको हो र कलाकारहरू पनि अरू कलाकारहरू फाइनल हुँदैछ त्यसले गर्दाखेरि अब तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ चलचित्रमा अभिनय गर्ने कलाकारहरूमा अहिलेसम्म चर्चित कलाकार खगेन्द्र लामिछाने मात्रै छनौट भएका छन् भने उनी पनि यो चलचित्रमा अभिनय गर्न पाउँदा थप उत्सुक देखिन्छन् अनि बडो आरोप लागिरहेको थियो अनि दिपेन्द्रजीले त्यो अब प्रस्ताव गर्दा मलाई खुसी पनि लाग्यो अनि त्यो विषयमा जुन विषयमा सिनेमा बन्न लागेको छ त्यो विषयमा मैले पहिला धेरै पढेको छु आर्टिकलहरू मान्छेका एक्सपिरियन्सहरू चाहिँ यो अनलाइनमा यताउति पढेको छु त्यो चाहिँ साँच्चै नै एकदम जोखिम बोलेर जीवनकै जोखिम बोलेर चाहिँ अमेरिका जाने सपना देख्ने मान्छेहरूको कथा त्यो बडो अजिब छ तपाईँहरूले पनि भेट्नुभयो भने पढ्न पाउनुहुन्छ खोज्नुभयो भने र यसमा चाहिँ यो सिनेमामा अब सहभागी हुन पाउँदा चाहिँ मलाई व्यक्तिगत रूपमा एकदम खुसी लागेको छ दिपेन्द्रजी म अरू शर्मिलाजीहरू अनि उहाँहरूसँग काम गर्न पाउँदा पक्कै पनि नयाँ अनुभूति हुन्छ भन्ने लाग्छ अब त्यही हो अरू त के भनौँ अब कामहरू बिस्तारै सुरु हुन लागेको छ अब हामी आफ्नो तर्फबाट एउटा एक्टरको हिसाबमा मैले पनि गर्नुपर्ने कामहरू अघि दिपेन्द्रजीले भनिसक्नुभयो यसमा धेरै दुःख छ अनि मैले चाहिँ त्यो यसो सोच्दाखेरि दुःख त धेरै नै छ अब गरौँ भनेर आँटेँ अब जो तपाईँहरूको साथ समर्थन पनि चाहिन्छ यसमा म चाहिँ एउटा अभिनेताको हिसाबले आफूले सकेको र यसमा एकदमै मेहनत गरेर चाहिँ काम गर्नेछु दिपेन्द्रजीलाई अनि प्रोड्युसरहरू यसमा जति पनि एसोसिएट हुनुहुन्छ सबैलाई धन्यवाद मलाई यो अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद अब त काम गरेपछि हामी आइहाल्छ सबैको धन्यवाद Don't forget to subscribe.